दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी को यो विशेष प्रस्तुति को साथ में छु म रामजी बलामी। आज भी मैं समसामयिक विषयमाथि को एउटा टिप्पणी लिएर उपस्थित भएको छु। सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तरकलह जारी छ। प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुबईको अडान कायमै रहेकाले सहमति जुट्न सकेको छैन। असार 10 गते देखि सुरु भएको स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ। यद्यपि सहमति जुटाउन दुबई पक्षका नेताहरूको दौड पनि जारी छ। सत्तारूढ दलभित्रको यो अन्तरकलह मिलाउन दलका नेताहरू मात्रै होइनन्, बाहिरका केही व्यक्तिहरू पनि सक्रिय रहेको बताइन्छ। यसरी सक्रिय हुने मध्येका एक हुन् चिनिया राजदूत हो यान्छी। यान्छीको यो सक्रियताले नेपालका लागि तत्कालीन अमेरिकी राजदूत जुलिया चाङको याद दिलाएको छ। 3 दशक अघिको नेपालको जनआन्दोलनकालको सबैभन्दा सशक्त एवं प्रभावी विदेशी साक्षी थिइन् जुलिया चाङ। नेपालका लागि अमेरिकी राजदूत धेरै आए, तर जुलिया चाङले नेपाली समाजमा यस्तो प्रभाव कायम गर्न सफल भइन् कि अहिलेसम्म धेरैले उनको तत्कालीन भूमिकालाई बिर्सिन सकेका छैनन्। विक्रम सम्बत 2045 सालदेखि नेपालमा अमेरिकी राजदूत बनेर आएकी चिनिया मूलकी कूटनीतिज्ञ चाङ यसकारण पनि नेपाली राजनीतिमा सधैँ सम्झिरहने पात्र हुन्, जसले काङ्ग्रेस नेता शेरबहादुर देउवा र आरजू राणाको घरजम गराउनमा लमीको भूमिका खेलिन्। पानीपोखरीमा रहेको अमेरिकी राजदूतावासमा भेट गर्न गएकी आरजू र त्यही समय दूतावास पुगेका शेरबहादुर देउवासँग चिना पर्चीदेखि विवाहको प्रस्ताव गराउनेसम्म उनै झुलिया थिइन्। पछि राजनीतिक वार्तालापहरूमा संयोजनकारी भूमिका निभाउनेदेखि विभिन्न अमेरिकी उद्योगहरूलाई नेपालमा लाइसेन्स दिलाउनेसम्मको सरोकारमा संलग्न रहिन्। यस विषयमा उद्यमी विनोद चौधरीको आत्मवृत्तान्तमा पनि उल्लेख गरिएको छ। 3 दशकपछि अर्की महिला कूटनीतिज्ञ उसै गरी नेपाली राजनीतिमा छाएकी छिन्। उनी हुन् नेपालका लागि बहालवाला चिनिया राजदूत हो यान्छी। नेपालको राजनीतिमा देखिएको विवाद, सत्ता गठबन्धन र हेराफेरीका माझ राजदूत यान्छी राष्ट्रपति, प्रधानमन्त्री हुँदै पूर्व प्रधानमन्त्री र मन्त्रीहरूसँग कुनै समयमा पनि भेट्न र राजनीतिक सरगर्मीमा बहस गर्न सक्ने ल्याकर राख्छिन्। यति बेला एकातर्फ कूटनीतिक मर्यादा र शिष्टाचारका चर्को कुराहरू भइरहेका छन्, अर्कातिर भने परराष्ट्र मन्त्रालयका प्रतिनिधि समेतलाई जानकारी नदिई राजदूत यान्छीले गरिरहेको भेटघाटले विगतमा भारतीय राजदूतले काठमाडौँमा गर्ने गरेको यस्तै खेलकुद र भागदौडलाई सम्झाएको छ। वर्तमान नेकपा गठबन्धनलाई यहाँसम्म ल्याउन र अहिलेको कम्युनिस्ट सरकारको गठनलाई यथावत राखिराख्नमा चिनिया चासो र सरोकारलाई अघि बढाउन राजदूत यान्छीले भूमिका निभाइरहेको विज्ञहरूले बताइरहेका छन्। यतिसम्म कि पछिल्लो 1 दशक यता काठमाडौँमा रहेका कोही पनि राजदूत यति व्यस्त देखिएका थिएनन् जति अहिले यान्छी देखिएकी छन्। राजदूत यान्छी र तत्कालीन राजदूत चाङबीच केही रोचक समानताहरू पनि छन्। दुईजना महिला कूटनीतिज्ञ जो सक्रियताका हिसाबले अत्यधिक चर्चामा छन्। उनीहरूको सक्रियता एउटा पक्षलाई स्वीकार्य लागे पनि अर्को पक्षले त्यसलाई हस्तक्षेपको नजरबाट हेरिरहेको छ। सबैभन्दा रोचक पक्ष त के छ भने चाङ र यान्छी दुवैजना चिनमा जन्मिएकी हुन्। 9 वर्षको उमेरमा अमेरिका पुगेकी चाङ अमेरिकी इतिहासमै पहिलो एसियाली मूलकी अमेरिकन राजदूत हुन्। उनलाई राष्ट्रपति जर्ज बुसले नेपालमा खटाएका थिए। विक्रम सम्बत 2046 सालको आन्दोलनमा निकै सक्रिय साक्षी उनी। सन् 1989 देखि सन् 1992 सम्म 3 वर्षका लागि नेपालको कार्यकालमा रहिन्। जुलियाले दक्षिण एसिया विज्ञका साथै विशेषतः नेपाल विज्ञको ट्याग बनाइन्। दक्षिण एसियाको सुरक्षात्मक रणनीतिमा विज्ञ उनी पछिल्लो समय अमेरिका चीन एजुकेसन ट्रस्टमा कार्यरत थिइन्। तत्कालीन समयमा प्रतिस्पर्धी शक्ति सम्पन्न दुई मुलुक संयुक्त राज्य अमेरिका र सोभियत युनियन बीचको शीत युद्ध पश्चात अमेरिका विश्व नै हल्लाउने गरी शक्तिशाली बन्दै गर्दा जुलिया चाङ नेपालको राजदूत भएर आएकी थिइन् भने अहिले पछिल्ला वर्षहरूमा सर्वशक्तिमान अमेरिकालाई चुनौती दिँदै शक्तिशाली राष्ट्रको पहिचान बनाउन अग्रसर चिनकी यान्छी नेपालको राजदूत भएर आइन्। अहिले यान्छीको भूमिका हेर्दा उनलाई चीन सरकारले विशेष भूमिका निर्वाहका लागि नेपाल पठाएको अनुमान गर्न सकिन्छ। उनको विशेष सक्रियताले त्यसलाई स्पष्ट पार्छ। यी कूटनीतिक विज्ञ नारीहरू राजदूत बनेर नेपाल आउँदै गर्दा उनीहरूको मुलुकको अवस्था विश्वलाई प्रभाव पार्ने गरी शक्तिशाली बन्ने होडमा अग्रसर भएको देखिन्छ। जुलिया नेपालको राजदूत बनेर आउँदा तत्कालीन अवस्थाको संयुक्त राज्य अमेरिका विश्वकै सर्वाधिक शक्तिशाली मुलुक बन्दै गरेको अवस्था थियो। यस्तै अहिले यान्छी राजदूत बनेर नेपाल आउँदै गर्दा चीन पनि अमेरिकाको त्यही पोजिसन हासिल गर्ने बाटोमा छ।
यो आफैमा अर्को रोचक पक्ष हो। जुलियासँग यो भूराजनीतिक क्षेत्रबारे राम्रो अवगत भएर नै हुनसक्छ उनलाई यो क्षेत्रको अध्ययन केन्द्रमा राखिएको छ। अबका दिनमा यान्चीको उपस्थिति पनि त्यसरी नै अगाडि बढ्न सकिने आंकलन गरिएको छ। जुलियाले नेपाली काङ्ग्रेस अझ भनौँ विशेष गरी शेरबहादुर देउवाका निम्ति जसरी अमेरिकन आँखा सदैव सकारात्मक हुने बनाइदिन्, नेपाली कम्युनिस्टका निम्ति यान्चीले त्यही किसिमको चिनिया दृष्टिकोण सेट गरिदिन सक्ने सम्भावना पनि उत्तिकै छ। त्यसो त काठमाडौँमा बसेर यान्चीले पाउने सफलतामा चिनको नेपालप्रतिको स्वार्थ पूरा हुनेमा विश्वास गर्न सकिन्छ। चाङले तत्कालीन परिवेशमा उच्च राजनीतिक नेतृत्व सबैसँग जसरी घुलमिल कुराकानी र सम्बन्ध अघि बढाएकी थिइन् त्यसै गरी यान्चीको सक्रियता बढेको देखिन्छ। नेपाली काङ्ग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराईसँग पनि जुलिया चाङले बाक्लै भेटघाट गर्थिन् र राय सल्लाह दिन्थिन्। अहिले यान्ची पनि प्रधानमन्त्री र मुख्य गरी सत्तारूढ दलका उच्च पदस्थ नेताहरूसँग त्यही किसिमको भूमिकामा देखिन्छन्। अझ अर्को रोचक पक्ष त के छ भने काठमाडौँका सो कल एलिट पर्सनहरूसँग अर्थात् तत्कालीन समाजका एउटा सम्भ्रान्त वर्गसँग जुलिया चाङको राम्रो सम्बन्ध थियो भन्ने कुरा आरजू राणासँगको सम्बन्धले प्रस्ताउँछ। अहिले यान्चीले पनि नेपाली समाजका विभिन्न प्रभुत्व व्यक्तिहरूसँगको सम्बन्धलाई महत्त्व दिएकी छन्। त्यसैले पनि भन्न सकिन्छ उबेलाकी चाङ र अहिलेकी यान्चीबीच नेपाली राजनीतिमा धेरै समानता देखिँदैछ।